अब यो विषयमा हामी अब यो नौ नगर सभाको तयारीमा विभिन्न चाहिँ नीति कार्यक्रम तथा बजेट बनाउने क्रममा थियौँ। म चाहिँ आफ्नो कार्यकक्षमा आउँदाखेरि साथीहरूले निवेदन र मोटरसाइकल साँचोहरू प्राविधिक साथीहरूले इन्जिनियर सब इन्जिनियर ओभरसियर लगायतका साथीहरूले अनि पछि गएर साँचो ल्याएर निवेदन चाहिँ टेबलमा राख्नुभएको रहेछ। हाम्रो चाहिँ सवारी साधन मोटरसाइकल बुझिलिनु पर्यो भन्ने किसिमको बेहोरा राखेर अनि उहाँहरूले योभन्दा अगाडि पनि मोटरसाइकल मर्मत गर्नुपर्छ, हाम्रो मोटरसाइकल अब टाढा फिल्डमा जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले स्पष्ट उहाँहरूसँग के भनेको थिएँ भन्दाखेरि यो वर्ष चाहिँ अब बजेटमा मर्मतको पैसा अब निस्किसकेको छ, तपाईँहरूले मर्मत चाहिँ गर्नुहोस्, यो वर्षको बजेटले पुगेको जति यो वर्षको बजेटमा भुक्तानी गराउँला, पुगेन भने साउनमा चाहिँ तपाईँहरूको मर्मतको पैसा भुक्तानी हुन्छ भनेर मैले भने अनि त्यही किसिमबाट कुरा आउँदै आएको थियो। हिजो एक्कासी चाहिँ मोटरसाइकल बुझाउँछौँ भन्ने कुरा गर्नुभयो। अब योजनाको चाहिँ अनुगमन पनि गर्नुपर्ने अनि पछि गएर चाहिँ अब त्यसलाई एस्टिमेट गर्नुपर्ने अनि गएर चाहिँ तपाईँको भ्यालुएसन गर्नुपर्ने, अब यो पिक आवर हो, त्यसले गर्दाखेरि अब मोटरसाइकल मर्मत गर्नुहोस् चलाउनुहोस्, मर्मतको भुक्तानी चाहिँ हामीले गरौँला भन्ने किसिमको कुरा हो। तेलको कुरा उठाउनु थियो भन्दा अगाडिको कार्यपालिकाको बैठकमा अनि पछि गएर मेरो साहबले पनि भन्नुभयो तेल तपाईँहरूलाई जति चाहिए पनि चाहिँ ल्याइनुहोस्, तेललाई कुनै समस्या छैन। र अब मर्मतको सम्बन्धमा पुगेको मर्मत चाहिँ यो वर्ष भुक्तानी गरौँला, नपुगेको चाहिँ साउन लागेपछि आगामी आर्थिक वर्षको बजेटमा मर्मतको पैसा राखेर त्यो अनुसार चाहिँ मर्मत भुक्तानी हुन्छ, मर्मत गरेर गाडी मोटरसाइकल चलाउनुहोस् भनेर मेरो साहबले पनि भन्नुभएको थियो र मैले पनि त्यही सल्लाह दिइरहेको थिएँ। अब हिजो एक्कासी उहाँहरू त्यसरी आउनुभयो, त्यसरी आइसकेपछि पछि चाहिँ मैले भने अब मोटरसाइकल त अब स्टोरबाट लिनुभएको होइन, यथार्थ कुरो गर्नुपर्दा स्टोरबाट लिनुभएको, स्टोर किपरलाई चाहिँ अब तपाईँहरूले मोटरसाइकल मर्मत गरेर चल्न सक्ने भए मर्मत गर्ने हो, मर्मत गर्ने मर्मत पनि हुन नसक्ने अवस्थाको छ भने स्टोरलाई बुझाउनु पऱ्यो मोटरसाइकल भन्ने कुरो गरिसकेपछि अनि उहाँहरू पछि म मेयर साहबलाई पनि सोध्न गएँ। मेयर साहबलाई सोध्न गइसकेपछि मेयर साहब आफ्नो कार्यक्षमा हुनुहुन्थ्यो र त्यसपछि त्यहाँ चाहिँ मेयर साहबसँग सँगसँगै कार्यपालिकाका सदस्यहरू पनि हुनुहुन्थ्यो अनि गएर उहाँहरूले गरेको कामको बारेमा पनि त्यहाँ कुरा उठे र कार्यपालिकाका सदस्यहरू वडा अध्यक्षहरूले अब प्राविधिकहरूले फोन गर्दाखेरि फोन उठाउनुहुन्न, फोन रिसिभ गर्नुहुन्न, अब हामीलाई चाहिँ त्यो ठुलो समस्या छ र त्यसपछि गएर जति उहाँहरूले योजनाहरूको नियमित अनुगमन गर्नुपर्ने हो त्यसमा पनि उहाँहरूको चाहिँ अलिकति भूमिका कम छ भन्ने त्यस्तै विषयवस्तुमा कुरो उठिरहेको थियो। उठ्दाखेरि अनि गएर हाम्रो यी मोहन मल्ल साथीले के भन्नुभयो भन्दाखेरि तपाईँले मलाई फोन गर्नुभएको होइन, त्यतिखेर चाहिँ अर्को साथी हुनुहुन्थ्यो, अर्कैलाई फोन गर्नुभयो होला भन्ने किसिमको कुरा राख्नुभयो र त्यसपछि गएर स्पेसली हाम्रो चार नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ प्रेमबहादुर साई, उहाँले चाहिँ मैले पटक पटक तपाईँलाई फोन गरेँ, तपाईँ चाहिँ फोन नउठाउने, यताउता गर्ने, अब हाम्रो फोन चाहिँ तपाईँले रिसिभ नगर्ने, फोन रिसिभ नगरेपछि प्राविधिकले फोन रिसिभ नगरेपछि अब योजनाहरूको नियमित अनुगमन नगरिसकेपछि योजनाको गुणस्तर पनि राम्रो हुँदैन, बेलैमा काम पनि हुँदैन भन्ने किसिमका त्यही भनावनका कुरा भइरहेको थिए। भनावनकै क्रममा चाहिँ अलिकति चर्काचर्की जस्तो पनि भयो त्यहाँ अनि गएर अरू हाम्रा कर्मचारी साथीहरू पनि सँगै हुनुहुन्थ्यो, वडाध्यक्षहरू पनि अरू तिन चारजना वडाध्यक्षजीहरू पनि हुनुहुन्थ्यो, मेयर साहब खुदै पनि हुनुहुन्थ्यो र त्यसपछि गएर चार नम्बरको वडाध्यक्षज्यू चाहिँ आफ्नो ठाउँबाट जुरुक्क उठ्नुभएको मात्र थियो अनि गएर अरू साथीहरू बिचमा उभिनु भएर हाम्रो मोहनजी र चार नम्बरको वडाध्यक्षजी सँगसँगै बल्दिर जस्तो हुनुहुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो इन्जिनियर साहब एउटा सिट छोडेर अर्को सिटमा बस्नुभयो, अर्को साथी त्यहीँ बस्नुभयो, त्यही हो। अब त्यसमा चाहिँ क्या त हातपात भयो भन्ने कुरा पनि इन्जिनियरबाट मोहन मल्लबाट छ, हातपातको कुरा भयो कि भएन? अब चर्काचर्की चाहिँ भयो, अब चार नम्बरको वडा अध्यक्षजी चाहिँ जरकै एकपालि उठ्नुभएको, त्यसरी हातपात भएको हामी पनि म पनि त्यहीँ कार्यकक्षमै थिएँ, भएको त्यही हो, चर्काचर्की चाहिँ भयो। हाम्रो इन्जिनियर साहब चाहिँ त्यसरी चर्काचर्की धेरै बोल्नु भएको होइन, उहाँ चाहिँ अनि पछि गएर तपाईँहरूले फोन
पनि नउठाउने इस्टिमेट पनि सही तरिकाले नगर्ने अनि पछि गएर चाहिँ अब नियमन नियमित अनुगमन पनि नजाने भन्ने किसिमको त्यही कुरा हो। अब हातपात भनेर त्यस्तो अब हातमा समाउने उहाँलाई चाहिँ अनि पछि गएर घोक्र्याउने यसो उसो त्यस्तो चाहिँ भएको होइन। म त्यहीँ अनि अब प्राविधिकहरूले इन्जिनियरहरूले चाबी बुझाउने कुरा भयो, खासमा त 15 दिन अगाडि अब कर्मचारीहरूको बैठकमै अब प्राविधिकहरूलाई इन्जिनियरहरूलाई पर्याप्त मात्रामा तेलको व्यवस्थापन गर्ने, गाडी मर्मतको कुरा पनि गर्ने भनेर नगर प्रमुखबाट पनि निर्देशन भएको र हजुरहरू पनि त्यही कार्य त्यो स्टाफ मिटिङमा हुनुहुन्थ्यो। तर इन्जिनियरहरूको भनाइ के छ भन्दाखेरि हामीले 15 दिन अगाडिसम्म कुरा राख्दा पनि अहिलेसम्म मर्मतको कुरा भएन, सुनवाई भएन, अनि त्यसपछि यहाँ मर्मत गर्ने आदेश पनि भएन, आदेश आएन, स्टोरमा कुरा गर्दाखेरि आदेश चाहिन्छ भन्ने कुरा भयो भन्ने भयो। तर यो बिचमा अलिकति ग्याप हो कि अलिकति अब आदेश दिनपर्ने कसले हो, मर्मत गर्नुपर्ने हो कि होइन, अथवा आदेश दिन पर्थ्यो पर्थेन? होइन, त्यस्तो आदेशभन्दा पनि कुरा के हो भन्दाखेरि गाडी बिग्रेपछि मात्रै मर्मत गर्ने, चलिरहेको बुढिरहेको गाडीलाई मर्मत गर्ने कुरो भएन। अस्ति इन्जिनियर साहबले मेरो गाडी बिग्रो र अनि पछि गएर मैले कहाँ परदेखि चाहिँ लतारेर लिएर आएँ भन्ने भन्नुभएको थियो। अनि पछि गएर स्टोर किपरलाई हामीले हिजै बोलाएर यिनी हाम्रो प्राविधिकहरूका जति पनि गाडी छन् ती गाडीहरू चाहिँ अब तुरुन्तै मर्मत गराएर अनि उहाँहरूलाई अब बढी चलिरहेको गाडी छ भने त्यसलाई चाहिँ मर्मतमा अब यहाँ मर्मत गर्ने केन्द्रहरू पनि धेरै छैन। पहिला एक नम्बरमा सबभन्दा बढी बिग्रिएको गाडी बनाउने अनि पछि गएर चाहिँ त्यही किसिमले अनि अर्को गाडी बनाउने र हाम्रो प्राविधिकहरूको अब यो हप्ता 10 दिन कति लाग्छ त्योभित्र सबै गाडीहरू मोटरसाइकलहरू मर्मत गर्ने भनेर अब स्टोर किपरलाई पनि अब त्यो कुरो भएको छ। लिखित रूपमा चाहिँ दिनुपर्छ भनेको म अहिले पनि दिन्छु र भुक्तानीको सम्बन्धमा मेयर साहबले अब ठिकै छ अब अरू कुनै स्रोतबाट पनि भुक्तानी हुन्छ भने उहाँहरूको प्राविधिकहरूको सबै गाडी मर्मत चाहिँ भुक्तानी चाहिँ यही आर्थिक वर्षमा चाहिँ गर्नु होला भन्ने कुरा गर्नुभएको छ। अब त्यो गाडी बिग्रेपछि मर्मत गर्ने बिग्रेको चाहिँ अस्ति नरेन्द्र इन्जिनियर नरेन्द्र भण्डारीको गाडी बिग्रेको हो, अरू गाडीहरू चाहिँ अब त्यस्तो नबिग्रिएर थन्किएका पनि हुँदैन। अब अलिकति यो इन्जिनियर मोहन मल्लको पनि कुरा गरौँ, हाजिरीको कुरा पनि हामी गर्छौँ। अब यो हाजिरीको कुरामा अलिकति बिदामा बसेको बेला अथवा कार्यालयमा कोरोनाको बेला बाहिर बसेको बेला पनि आएर पछि उपस्थित भइसकेपछि हाजिरीका कुरामा फेरि हाजिरी लगाउनु पर्ने अथवा हाजिरीमा देखियो त्यो लगाएको, तर यो विषयमा अब के गर्नुहुन्छ? अब नेपाल सरकारले वैशाख 15 गतेदेखि अब बढी कोरोना प्रभावित जिल्लाहरूमा लकडाउन गर्ने भनेर माथि केन्द्रबाट अब सिसिएमसीले सिफारिस गर्यो र नेपाल सरकारले चाहिँ जिल्लामा सक्रिय सङ्क्रमित 500 भन्दा बढी भएको अवस्थामा चाहिँ लकडाउन गर्ने भन्यो। त्यही सन्दर्भमा यो सुर्खेत जिल्लामा पनि लकडाउन भएको थियो र कार्यालय सञ्चालनको लागि 25% कर्मचारी उपस्थिति भएर अब नगरी नहुने कामहरू गर्ने भन्नेको पनि कुरा थियो। अब त्यो अवस्थामा त्यतिखेरको कोरोना सङ्क्रमणको अवस्थामा कार्यालयमा कर्मचारीहरू धेरै भिडभाड गर्नुभन्दा पनि अब काम चलाउने किसिमले चाहिँ आउने अनि पछि गएर आफ्नो शाखाको आफ्नो फाँटको कामहरू चाहिँ नरोकिने गरी नियमित गर्ने भनेर चाहिँ हामीले त्यसरी काम सञ्चालनको व्यवस्था मिलाएका थियौँ र कुनै पनि शाखामा त्यसरी चाहिँ कर्मचारी नभएको कारणले काम रोकियो भन्ने किसिमको अब कुनै शाखाबाट पनि त्यस्तो गुनासो म कहाँ अहिलेसम्म आएको थिएन र फिल्डका कर्मचारी भएको हुनाले अब दिनदिनै कार्यालयमा आउने हाजिर गर्ने फेरि फिल्ड जाने भन्दा पनि हामीहरूका 1 नम्बर 7 नम्बर 10 11 नम्बर चाहिँ अलिकति टाढा विकट पनि छन्। केही दिन अब त्यतै बसेर पनि अब आफ्नो कार्यक्षेत्रको अब प्राविधिक कामहरू गर्नुपर्ने पनि हुन्छ, अब त्यसको लागि भुल्नु होला भन्ने किसिमको भयो। अब कोरोनाको समयमा त्यो त प्राविधिकहरू अब घर बाहेक भएको प्राविधिकको कुरा भयो, तर मोहन मल्लको घर त जाजरकोट, जाजरकोट लकडाउनको बेला जाजरकोट जानुभयो, त्यसपछि आएर हाजिरी गर्नुभयो। त्यो बिचमा त उहाँले काम पनि गर्नु भएन, नगरपालिकामा रहेर अथवा कुनै वडामा रहेर काम गरेको भए पनि पछि आएर हाजिर गर्न सकिन्थ्यो कोरोनाको कारणले। तर घरमा गएर बिदा घरमा बस्दाखेरि पनि नगरपालिकामा हाजिर लगाउनु मिल्ने पनि हुन्छ। अब त्यसरी चाहिँ अब कार्यालयमा नगरपालिकामा उपस्थित नभएको बेला हाजिर गर्नु मिल्दैन। अब त्यस्तो अब हाजिर उहाँ यहाँ उपस्थित नभएको बेलामा हाजिर भएको
प्रमाणित भयो भने अब उहाँलाई चाहिँ प्रमाणित त भइसक्यो नगर नियम बमोजिम उहाँलाई चाहिँ कारबाही हुन्छ अनि प्रक्रिया नियम अनुसार अफिस कारबाही गर्नुहुन्छ हैन कारबाही हुन सक्छ त्यो चाहिँ अब कारबाही गर्ने देखियो भने कारबाही गर्नुपर्ने अवस्था देखियो भने कारबाही